आज पनि विष्णु बरालको न्यायको लागि यहाँका स्थानीय महिलाहरू र स्थानीय धेरैले यहाँ विष्णु बरालको घरै अगाडि आएर फेरि एउटा नारा गरिराख्नु भएको छ अनि उहाँहरूले शङ्का गरिराख्नु भएको छ र प्रहरीले यसमा न्याय यति यो उजुरी दर्ता गर्नै ढिलो गरिरहँदाखेरि उहाँले प्रहरीले न्याय दिन्न कि भन्ने शङ्का गर्दै यति बेला स्थानीयहरू विष्णु बराल एउटा नारी दुर्व्यवहार हुँदा एउटा नारी अपेलित हुँदाखेरि ती नारीको लागि यहाँ निरन्तर उहाँहरूले साथ दिइराख्नु भएको छ यहाँका महिला समूह यहाँका चेलीबेटी र यहाँका सम्पूर्ण व्यक्तिहरू छर छिमेकले यहाँबाट चाहिँ विष्णु बराललाई प्रहरीले पक्राउ गरेर चौकीमा लैसकेको कुरा छ भने यहाँ स्थानीयले चाहिँ त्यो कुरा नदेखेको र प्रहरीकै यसकोमा मिलोमत हुन सक्ने भनेर शङ्का गरिराख्नु भएको छ। त्यति बेला विष्णु बरालको घर अगाडि आज दाइजो फिर्ता लग्ने भन्ने कुरा पनि आएको छ र आज विष्णु बरालको घरमा आएर दाइजो फिर्ता गर्न भनेर यहाँका स्थानीयहरू जुट्नु भएको छ। एउटा चेलीले आफ्नै घरमा 27 दिनमा मृत्यु भइरहँदा त्यो ती चेलीले ल्याएको एउटा दाइजोको कारणले पनि यो घटना भएको हो भन्ने खालको कुरा यहाँ माइती पक्षले आरोप लगाएको छ र यदि त्यो दाइजोको कारणले यो घटना भएको हो भने त्यो अत्यन्तै कानुन विपरीत छ, अत्यन्तै त्यो गर्न पाइँदैन र स्थानीयहरूले त्यही कारणले दाइजो फिर्ता लग्नुपर्छ भनेर यहाँ नारा लगाइराख्नु भएको छ। हामीसँग रहनुहोला, हामी प्रत्येक अपडेटहरू तपाईँलाई दिइराख्नेछौँ। दाइजो त्यो बहिनीको दाइजो चाहिँ घरबाट माइतीले फिर्ता गर्ने भन्ने कुरो भएको छ, घरबाट फिर्ता दिने माइतीले लिएर जाने हो। त्यही भएर तपाईँहरूको रोबरमा एकजना प्रतिनिधि पठाइदिनुहुन्छ कि भनेर तपाईँहरूले पनि एकजना प्रतिनिधि पठाइदिउँ अनि यहाँ वडा नम्बर 1बाट पनि जनप्रतिनिधि हामीले बोलाउँछौँ, रोबरमा निकाल्न पाए हुन्थ्यो भनेर हो कि उनीहरूले हुन्छ भन्छ। हजुर होइन, कुरा त भइसकेको छ सर, दुवै पक्षबाट सहमति भइसकेको छ, हिजै पनि भएको उहाँहरूले फिर्ता दिन्छु भनिराख्नु भएको छ, घरकाले पनि अब माइतीले पनि लिएर जाने भन्ने कुरा भएको छ, अब हामीले यहाँ वडाको प्रतिनिधि पनि बोलाउँछौँ, तपाईँहरूले पनि एउटा प्रतिनिधि पठाइदिनु भयो सजिलो हुन्थ्यो भने। त्यो मुद्दा र त्यो त छुट्टै हुन्छ नि त सर, मुद्दा छुट्टै कुरा भयो, अब यो त घरको सहमतिको कुरा भयो। हजुर हिजो पक्रिसक्नु भयो नि होइन, जबरजस्ती गर्यो भने सर, अब यो वडाको प्रतिनिधि बोलाएर अब हामीले लिने दिने दाइजो त गराउँछौँ, अब त्यहाँ केही भयो भने तपाईँहरूलाई हामीले जानकारी गराइसकेको छौँ है, अब सामान घरमा भइसकेपछि त वडाको प्रतिनिधि ल्याएर सामानको लिस्ट बुझाएर उहाँहरूले लिस्ट अनुसार निकाल्ने हो होइन। अब यसो भयो नि त टाढाको मान्छे त अब कतिचोटि दाइजो लिन आउने जाने गर्ने, अब नजिकै भएको भए त जहिले गराइदिए पनि हुन्थ्यो, अब हजुरहरूलाई जानकारी भयो के सर है, अब मिल्छ भने पठाइदिनुहोस्। आज हिजोभन्दा धेरै स्थानीय पनि जुट्नु भएको रहेछ, म त भर्खर आइपुगेको त तपाईँ फोन गर्नुभयो रहेछ, मेरो मोबाइल ब्यागमा थियो। हजुर हस् सर, ल अब हजुरलाई जानकारी गराइयो के अरे, हस् एकचोटि पठाइदिनु नि त, रोबरमा नबस्यो भने पठाइदिनु नि त, हस् हस् हुँदैन इलाका फरि बाहिर केही भन्ने छैन, साम सुम्मे छ ए यहाँबाट त पक्रेर लगाएँ भन्ने कुरा खै लाग्दैन है, त्यहाँ मलाई त लग्यो जस्तो लाग्दैन, सबै म बोलाएको म दिदीले भुइँ जम्मा हुने जस्तो कुरा थियो नि त, अनि म गएँ केही पनि देखेर, अनि दिदीलाई कल गर्दाखेरि दिदीले मलाई बेलबास पुग्न आऊ घरमै जाने कुरा भएको छ भनेपछि म बल्ल यता आएको। भनेपछि यहाँ स्थानीयले कसैले देख्नुभयो लगेर गएको,
घरमै बसिरहनु भएको छ अनि हामीलाई अन्यलमा पार्नलाई चाहिँ उलाई लैसक्यो भनेर हामीहरूलाई अन्यलमा पार्दिनँ अनि हामीहरू यताउति भएपछि त्यतिकै सेलाउँछ भनेर यस्तो गर्नुभयो। हामीले दबाब दिनको लागि पनि उहाँको घर हेर्न जानुपर्छ। हामी अरूको घर अगाडि बस्ने काम छैन। शीतल खोल्न आएको पनि घर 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 बस्नुहोस्। यदि पीडितलाई न्याय दिन आउनुभयो भने हिँड्नुहोस् घर अनि तपाईँहरूलाई के प्रहरीसँग त्यसरी त यहाँ छ भन्दाखेरि प्रहरी नै मिलो महत्त्व छ कि भन्ने शङ्का लाग्यो तपाईँहरूलाई? प्रहरी पनि मिलेको छ कि जस्तो लाग्छ हामीलाई। अनि यत्रो दिनसम्म उहाँ कतिचोटि पटक पटक धाइरहनु भयो, प्रहरीले केस नै दर्ता गर्दैन भनेपछि प्रहरी एकदमै मिलेकै हुनुपर्छ भन्छौँ हामीले यहाँको स्थानीयवासीले गर्दाखेरि। ए ल त्यहाँ गएर उ गर्नु होला। अब हिजो दर्ता भयो भनेको चाहिँ सुनेखम हामीले। अब त्यो दर्ता भएपछि अब उहाँहरूलाई पनि अब त्यही अनुसार लैहाल्नु। त्यहाँ गएर बुझ्नुपर्छ प्रहरी। दर्शकवृन्द, यति बेला हामी विष्णु बरालको घरमा जाँदैछौँ। यहाँ स्थानीयहरू एकदमै धेरै जम्मा भइसक्नु भएको छ। हिजो एउटा एक खालको नारा भयो, आन्दोलन भयो, र हिजो चाहिँ पक्राउ पूर्ति नआउनसम्म त्यो दर्ता भएको केस, आत्महत्या दुर्साहनको केस दर्ता भएको छ। यद्यपि विष्णुको माइती परिवारले चाहिँ यो कर्तव्य ज्यानको उजुरी दिने विचार गरेको थियो, उजुरी दिने भनेर प्रहरीलाई भनेको थियो, तर प्रहरीले उल्टै तपाईँहरूले प्रमाण भेटाउनुहुन्छ भने मात्र हुन्छ भन्ने खालको कुरा गरिसके पछाडि उहाँहरूले अहिले कर्तव्य ज्यानको त्यो उजुरी नहालेर अहिले आत्महत्या दुर्साहनको उजुरी हालिसके पछाडि यहाँबाट प्रहरीले चाहिँ हिजो साँझसम्म चाहिँ पक्राउ पूर्जी नआउनसम्म हामीले लग्न मिल्दैन भनिरहेको थियो। अहिले भने घर परिवारमा यहाँ स्थानीयले चाहिँ यही घर परिवारभित्रै हुनुपर्छ। तपाईँले त्यो ब्याकग्राउन्डमा देखिरहनु भएको उहाँको घर हो। स्थानीयले चाहिँ यही घर परिवारभित्रै हुनुपर्छ। यहाँ प्रहरीले पनि किन त्यसो भनिरहेको छ, हामीले लगेर गएको देखेका छैनौँ भनिरहनु भएको छ भने प्रहरीले चाहिँ हामीले राति पक्राउ गरेर लिएर चौकीमा राखेका छौँ, यो इलाका प्रहरी कार्यालयमा राखेका छौँ भनिराखेको छ। अहिले भने यहाँ स्थानीयले विष्णु बरालको घरमा गएर त्यो त्यहाँ चेक गर्ने, त्यहाँ हेर्ने भनेर भनिराखेको छ। र यो चाहिँ हिजोभन्दा आज धेरै यो जनमानस यहाँ जम्मा भएको कारणले गर्दा यहाँका बुद्धिजीवीले प्रहरीले खबर गरेर यहाँ चाहिँ तपाईँले यो दाइजो लग्ने भन्ने कुरा छ, र तपाईँहरूको रोभरमा यहाँ चाहिँ दाइजो निकाल्ने भनेर माइतीले भनेको छ। टाढाबाट आएको माइती कति दिनजेल यहाँ बस्ने भन्ने खालको कुरा भइसके पछाडि, र यहाँ पक्रिएर लगेको हो कि होइन भनेर पनि स्थानीयहरूले यहाँ बुझ्ने छौँ हामी बुझ्छौँ भन्ने खालको कुरा गरिराख्नु भएको छ। र यहाँ आज माइती पक्षले दाइजो लगेर जाने र सत्य तथ्य छानबिन गर्ने प्रहरीलाई, जुन हिजोदेखि यो तिसौँ दिन चाहिँ यो तिसौँ दिनसम्म प्रहरीले यो उजुरी दर्ता नगर्दै गर्दा प्रहरीकै मिलो महत्त्व छ कि भन्ने खालको शङ्का गरेर यति बेला माइतीले सबैलाई जानकारी गराएर यहाँ एउटा दबाबको माहौल, एउटा नारा जुलुसको एउटा यो माहौल सिर्जना गरेको छ। अथवा स्थानीयले पनि आफ्नो यो क्षेत्रको आफ्नो स्थानमा चेलीलाई यसरी चेलीहरू दुर्व्यवहार हुँदाखेरि, अपहेलित हुँदाखेरि हामीले पनि ती चेलीको विषयमा बोल्नुपर्छ भनेर यहाँ स्थानीयहरू जम्मा भइराख्नु भएको छ। यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो विष्णु बरालको हामी घरमा आएका छौँ यति बेला। हिजो पनि हामीले यहाँ एक खालको यहाँका स्थानीय महिलाहरूले उहाँको न्यायको लागि बोलिरहनु भएको थियो। आज पनि हामी यही स्थान यो स्थानमा आएका छौँ। बन्द गर्!